भाषा, साहित्य र संस्कृतिको साझा चौतारी। क्यापिटल एफएम 92.4 मेगाहर्ट्जमा कार्यक्रम सिर्जनाको डबली। नमस्कार, म सरस्वती गौतम। क्यापिटल एफएम 92.4 मेगाहर्ट्जको प्रस्तुति कला, साहित्य, सृजना र संस्कृतिको सङ्गम कार्यक्रम सृजनाको डबलीमा म कार्यक्रम प्रस्तोता सरस्वती गौतमको तर्फबाट तपाईँ आदरणीय समादरणीय श्रोता मित्रहरूमा हार्दिक नमस्कार तथा साहित्यिक अभिवादन। श्रोता मित्र, प्रत्येक सोमबार बेलुका 6:30 बजे प्रसारण भइरहेको यस कार्यक्रममा हामी नेपाली भाषा, साहित्य र सृजनाको विषयमा अतिथिसँग कुराकानी गर्दै विभिन्न विधाका साहित्यिक खुराकहरू पस्कने गर्दछौँ। यो कार्यक्रम काठमाडौँबाट र आसपासका क्षेत्रमा क्यापिटल एफएम 92.4 मेगाहर्ट्ज, पूर्वाञ्चलमा रेडियो सारङ्गी 101.3 मेगाहर्ट्ज र गण्डकी प्रदेशमा 93.8 मेगाहर्ट्ज रेडियो सारङ्गी मार्फत सुन्न सक्नुहुनेछ भने www.cfm1year.com र रेडियो सारङ्गी.com मार्फत संसारभर एकैपटक सुन्न सक्नुहुनेछ। श्रोता मित्र, आजको यो बसाइमा विशेष प्रस्तुति विशेष सर्जकसँग रहनेछ। आज हामीसँग हुनुहुन्छ औपचारिक शिक्षा नलिएर पनि नेपाली भाषा साहित्यमा निरन्तर लागिरहनुभएका ईश्वरको खोजी र प्राप्ति, नौलिङ्गेश्वरको नौलिङ्ग जस्ता आध्यात्मिक दुई कृतिका कृतिकार कवि सूर्य बहादुर तामाङ बमजन। विक्रम सम्वत 2022 साल भदौमा तराईमा जन्मेर पहाडको बाल्यकाल बिताएका साहित्यकार सूर्य बहादुर तामाङ जीवनमा कैयौं आरोह अवरोह पार गर्दै हाल काठमाडौँको अत्तरखेलमा बस्नुहुन्छ। दुःखद बाल्यकाल, सङ्घर्षशील किशोर अवस्था, पीडादायी यौवन अवस्था पार गरेका सर्जक कहिले सैनिक सेवामा देशको सेवा गरी अवकाश पाएपछि विदेशी भूमिमा पसिना चुहाएका सर्जक हाल साहित्य यात्रामा निरन्तर लागिरहनु भएको छ। श्रोता मित्र, आउनुहोस् अब यस्ता सङ्घर्षशील व्यक्तित्व सर्जक सूर्य बहादुर तामाङलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई सूर्यजी कार्यक्रम सृजनाको डबलीमा। नमस्ते। हजुर सूर्यजी, आजभोलि के गर्दै हुनुहुन्छ यहाँ? आजभोलि चाहिँ म आफ्नो एउटा जीवन सङ्घर्षको लागि एउटा पसल राखेको छ। यो फलफुल पसल छ अत्तरखेल मेडिकल कलेजमा। हजुर। अनि आजभोलि चाहिँ म साहित्यिकमा पनि लेखन साहित्य क्षेत्रमा पनि अगाडि छु, लेख्दैछु। अहिले यो मोबाइल फेसबुकतिर पनि म लेखिरहन्छु। अहिले चाहिँ म यो नोबेल सकस साहित्यिक प्रतिष्ठानको आजीवन कार्यकारी सदस्य पनि हो र त्यसैले म अहिले साहित्यिक क्षेत्रमा नेपाली भाषा साहित्यलाई चाहिँ म लेखनमा लागिरहेको छु। जीवनमा धेरै दुःख सङ्घर्षहरू गरेँ। अहिले चाहिँ त्यस्तै साहित्यिक यात्रामा निरन्तर लाग्नु भएको छ। लागिरहेको छु। हजुर, साहित्यमा किन र के का लागि लाग्नु भएको यहाँ? मलाई चाहिँ नि यस्तै, अब हुनु त मैले जीवनमा पढेको थिएन, तर पनि अझ मलाई एउटा यस्तो, म बाल्यकालदेखि नै म एउटा टुरा हो मसँग। मैले चाहिँ नि एउटा कुनै साथ सपोर्ट त पाएको थिएन। मैले चाहिँ नि एउटा सपनामा चाहिँ माता पिताले दिनुभएको ज्ञान मैले यति चाहिँ नि यस्तो किसिमले चाहिँ नि अध्ययन गरेँ। अझ मैले यो साहित्यिक क्षेत्रमा अगाडि बढिरहेको छु, लेखिरहेको छु। यो चाहिँ नि मेरो एउटा ईश्वरीय पुरस्कार भनौँ न, ईश्वरीय पुरस्कार। अब नि त्यस्तै। हजुर, यहाँले अहिले भर्खर भन्नुभयो होइन, टुरो जस्तो जीवन बिताए पनि यहाँ त अब मातापिता सानैमा गुमाउनु भयो यहाँले होइन, आफ्नो परिवार गुमाए पनि टुरो एक्लो व्यक्ति, तर अहिले सफल व्यक्तित्व मानिनुहुन्छ नि। यो के कसरी यो यहाँसम्म पुग्न सफल हुनुभयो? यो चाहिँ म सफल चाहिँ कसरी भयो भने मैले चाहिँ नि धेरै सङ्घर्ष गरेँ। मैले एक कक्षा पनि पढेको छैन, तर पनि म एउटा सङ्घर्षशील, मेरो बाउ आमा चाहिँ
बचपनमै बित्नु भएको। मेरो एउटा बहिनी थियो, बहिनी पनि बित्नुभयो। अनि मैले चाहिँ पहाडको हिमाली क्षेत्रमा भेडा गोठाला हिँडेँ, खान पाउँदैन थियो, अति नै दुःख पाएको थियो। तर पनि मेरो एउटा सङ्घर्षशील मेरो चाहिँ नि मातापिताको एउटा आशीर्वादले गर्दाखेरि म अगाडि बढिरहेको छु। मैले एउटा चाहिँ खान नपाउँदाखेरि माटै खाएर भए पनि मैले चाहिँ जीवनमा सङ्घर्ष गरेँ। यहाँले खाना नपाउँदा कुन अवस्थामा, कि गोठालो जाँदा कि अब बस्दै? अब गोठालो जाँदाखेरि अब भेडागोठमा लेखमातिर भेडागोठतिर हिँड्दाखेरि अब भने बेलामा खान पाउँदैन थियो। अब सौहरूले भने बेलामा खानेकुरा ल्याइदिँदैन थियो। म एउटा चाहिँ नि अति नै दुःख गरेर सङ्घर्ष गरेँ। मेरो बाउआमा सानो बित्नुभयो। म एउटा इमान्दार साथ चाहिँ मैले जीवनमा धेरै सङ्घर्ष गरेको छु। हजुर, अनि चाहिँ त्यो अवस्थामा यहाँले माटो खाएर पनि आफूलाई त्यति बेलाको त्यो बालक अवस्था, खान नपाएको, बुबाआमाको साथ सहयोग, अब भनौँ न आफन्तको छत्र छाया नभएको, गलत बाटोमा हिँडौँ अथवा के चोरौँ, यस्तो खालको आएन यहाँलाई? त्यस्तो खालको कुबुद्धि त्यस्तो कुराहरू चाहिँ मलाई आएन। म चाहिँ तराईमा पनि भैँसी गोठालो हिँड्यो। तराईमा नि अब माइल काँडामाथि पहिला टेकेर हिँड्यो। पहाडमा हिमालमा चाहिँ हिउँको चाहिँ लाप्काहरूमाथि चाहिँ नि पहिले टेकेर हिँडेँ। म धेरै सङ्घर्ष गरेँ। कहाँको चाहिँ अब जुत्ता चप्पल, अब मैले जीवनमा जुत्ता चप्पल भनेको 19 वर्ष पुगेपछि मैले एउटा चप्पल लाएँ। 19 वर्षपछि अनि मैले भनेको जस्तो अब लुगा हुँदैन थियो। मैले एउटा लपेत सुरुवालमा चाहिँ 3 वर्ष 4 वर्ष 5 वर्ष त्यस्तै अब चाहिँ नि एउटै लुगामा बिताएको पनि थिएँ। त्यस्तै छ। धेरै दुःखदायी पीडाबाट आज यो सफलता, धैर्यता। हजुर, यो चाहिँ नि अत्यन्तै मेरो बाउआमाको आशीर्वाद हो। मेरो यो इमान्दारको माथि चाहिँ नि आशीर्वाद पनि हुँदो रहेछ। जब मान्छे अब यहाँले यो धैर्यता र यो दुःख सङ्घर्ष त भन्नुभयो, यहाँ त स्कुल पनि पढ्न पाउनु भएको छैन होइन? सानैमा बुबाआमा गुमाइसक्नु भएको छ। यस्तो अवस्थामा यहाँले दुईवटा कृति निकाल्न सफल हुनुभएको छ। ईश्वरको खोजी र प्राप्ति एउटा छ भने अर्को नौलिङ्गेश्वरको नौलिङ्ग भन्ने धर्मभित्रको विज्ञान भन्ने। यी अब स्कुलै नगएको, अक्षरै नचिनेको मान्छेले कसरी यो कृति लेख्न सफल हुनुभयो त? एउटा कथा छ, एउटा चाहिँ नि हुन त मान्छेले नपत्याउँला, मान्छेले यस्तो कुराहरू विश्वास पनि गर्दैन। तर मलाई चाहिँ एउटा मातापिताले अब ईश्वरी देन भनौँ, अब सपनामा आउनु भएर माता सरस्वतीले चाहिँ मलाई एकदम चाहिँ नि आशीर्वाद दिनुभएको छ। मैले एक कक्षा पनि पढाएको छैन। म कहिले पनि कसैले पनि अब मलाई यसो सिकाइ पनि दिएको होइन। तर पनि म एउटा सङ्घर्षशील गरेँ। अब लेख्ने चाहिँ नि मलाई मातापिताको चाहिँ नि आशीर्वादले यहाँसम्म चाहिँ मलाई यो लेख्ने पढ्ने चाहिँ नि स्वअध्ययन स्वशिक्षाले चाहिँ नि मैले यहाँसम्म आइपुगेको छु। भनेपछि यहाँले अनि अक्षर चाहिँ चिनाए कसले त? कसरी चिन्नुभयो त यहाँले? अक्षर चाहिँ मैले अब यस्तै हो। अब यसो चाहिँ नि अर्काको मैले एउटा बाह्रखारी किताब एउटा किनेको थिएँ। हजुर, तराईमा हुँदाखेरि। अनि बस्तु गोठाला जान्थेँ, भैँसी गोठाला जान्थेँ। अनि त्यतिखेर एउटा साथीलाई मैले भनेँ, साथी मलाई चाहिँ एउटा पढ्नु मन लाग्यो, मलाई चाहिँ एउटा बाह्रखारी किताब किन्न मन लाग्यो, मसँग पैसा छैन भने। अनि त्यहाँबाट चाहिँ यो तराईको यो झाप्रा भन्ने ठाउँमा बस्थेँ त्यतिखेर हामी। अनि म बस्तु चराउन जाँदाखेरि अनि एक भारी दाउरा काटेँ। अनि यो जितपुर भन्ने ठाउँमा गएर बेचेँ। अनि मैले 3 सुकामा एउटा बाह्रखारी किताब किनेर एउटा चाहिँ नि कख चाहिँ नि मैले साथीभाइहरूसँग यो के भनेर चाहिँ मैले कखसम्म चाहिँ भैँसी गोठालो बस्दाखेरि अनि कखसम्म चाहिँ पढेँ। अनि यसो नामसम्म चाहिँ लेख्ने चाहिँ वातावरण त्यहीँबाट सिक्यो। अनि त्यसपछि चाहिँ अब त्यतिखेर चाहिँ नेपाली भाषालाई मैले अब त्यति रसु दीर्घ भनेको नै एउटा भएन, थाहा थिएन नि। क ख ग ग अब स्कुलै नगइकन साथीहरूले गोठालामा अब भनौँ न गोठालो जाँदाखेरि सिकेकोले आज यसरी पुस्तक निकाल्नु भनेको त यो त एकदमै ठुलो कुरा हो नि। हजुर, म चाहिँ पछि चाहिँ नि अब त्यस्तै अर्काको घरमा बसेँ, गोठाला बसेँ, त्यसपछि होटेलमा बसेँ, भाँडामा चाहिँ। अनि पछि हुँदा हुँदा म एउटा जर्नलको घरमा आइपुगेँ। जर्नलको घरमा
पनि 2 वर्ष जति भाडा मार्ने, लुगा धुने, सरसफाइ गर्ने, त्यसरी गर्दै गर्दै एउटा पिपाको जागिरमा जागिर खाएँ। अनि म चाहिँ मेरो वेट चाहिँ 50 केजीको थियो। मैले 100 केजीको चामल म बोक्थेँ। त्यो सप्लाईमा चाहिँ चामल लोड अनलोड गर्नु पर्थ्यो पिपामा। आर्मीमा त्यसरी चाहिँ नि अगाडि बढ्दै गएँ। अनि त्यसपछि गर्दा गर्दा पछि अब सिपाहीमा भयो। अब सिपाही ट्रेनिङ गरिसकेपछि मैले अब यताउता ड्राइभिङ कोर्स पनि गरेँ। ड्राइभिङ कोर्स गरेपछि अनि त्यहाँबाट चाहिँ आर्मीमा 21 वर्ष आर्मी र राजदरबारको जागिर गरेर मैले 21 वर्ष नोकरी गरेर अहिले म पेन्सनमा निस्केँ। भनेपछि दरबारभित्र पनि जागिर गर्नुभयो यहाँले। हजुर हजुर। जीवन सङ्घर्षशील जीवन बिताउनुभएका सूर्यबहादुर तामाङ बमजन, आज उहाँसँगको कुराकानी सुनेर श्रोता मित्र तपाईँहरूलाई कस्तो महसुस भइरहेको छ? जीवनमा हरेस खानु हुँदो रहेछ। सङ्घर्ष गर्यो भने एक दिन अवश्य सफलता प्राप्त गर्न सकिन्छ। श्रोता मित्र, एउटा रचना सुनौँ। उहाँका मिठा मिठा रचना छन्। कुराकानी भन्दा पनि उहाँको अगाडि एउटा रचना सुनाउनुहोस् न। मैले चाहिँ आज मैले 3टा रचना ल्याएको छु। हजुर। एउटा राष्ट्रिय गीत मैले लेखेको छु। यो पहिले चाहिँ नि म राष्ट्रिय गीत एउटा सुनाउँछु आदरणीय सम्पूर्ण श्रोतावृन्दलाई। धरतीको सुन्दर मेरो देश, तराई पहाड परिवेश, हिमालमा हिउँले ढाकेको, डाँफे मुनाल नाचेको, हे मेरी आमा नेपाला, संसारकी सुन्दर हिमाला, संसारकी सुन्दर हिमाला, संसारकी सुन्दर हिमाला। हे मेरा सुन्दर देश हो, 7 समावेशी प्रदेश हो, झरना र नदी बगेको, मुसुक्क गुराँस हाँसेको, हे मेरी आमा नेपाला, संसारकी सुन्दर विशाला, संसारकी सुन्दर विशाला, संसारकी सुन्दर विशाला। शिवले धरती टेकेको, बुद्धले इतिहास लेखेको, हे मेरी शान्ति नेपाला, संसारकी ज्ञानको मुहाना, हे मेरी आमा नेपाला, संसारकी ज्ञानको मुहाना, संसारकी ज्ञानको मुहाना, संसारकी ज्ञानको मुहाना। चन्द्र सूर्य झन्डाले विश्वमा प्रकाश छर्दछ, सगरमाथा हेर्नलाई विश्वको मानव आउँदछ, हे मेरी आमा नेपाला, संसारकी उच्च हिमाला, संसारकी उच्च हिमाला, संसारकी उच्च हिमाला। हजुर, यो मेरो रचना यस्तो छ। मेरो रचनाहरू यस्तै किसिमको रचनाहरू धेरै छ। मैले अहिले धेरै जसो यहाँले चाहिँ यहाँको धार्मिक या देशप्रेमी हुन्छ, देशप्रेमी धार्मिक र यो छ। अनि यो हे मेरी शान्ति नेपाल भन्नु कारण चाहिँ हाम्रो देशमा बुद्ध जन्मेको हो। हजुर। बुद्ध संसारको एउटा शान्तिको प्रवर्तक बुद्धलाई भनिन्छ। तर हाम्रो देश अहिले अशान्ति छ। बुद्ध जन्मेको देशमा अशान्ति भइरहेछ। त्यसैले मैले हे मेरी शान्ति नेपाल भनेर चाहिँ यो राखेको छु। यो रचनाहरू यस्तो किसिमको छ मेरो। हजुर, एकदम राम्रो मिठो रचना यहाँले सुनाउनु भयो। अझै पनि यहाँका मिठा मिठा रचनाहरू सुन्न बाँकी नै छन्। श्रोता मित्र, एकैछिनको छोटो विश्रामपछि पुनः हामी यहाँहरू माझ आउने नै छौँ। क्यापिटल एफएम सुन्दै रहनुहोला। कार्यक्रम सिर्जनाको डबली। पुनः स्वागत छ यहाँहरूलाई। सूर्यजी,
हजुर यहाँ बढी धार्मिक नै लेख्नुहुन्छ नि, केही कारण छ कि? यो चाहिँ नि कस्तो भने धार्मिक भन्नाले यस्तो हुन्छ कि हामी मान्छेलाई एउटा धर्म, संस्कृति र प्रकृति यसलाई हामीले एउटा मनन गर्नुपर्छ। जस्तो प्रकृति नभए संस्कृति हुँदैन, संस्कृति नभए धर्म हुँदैन, धर्म नभए यो संसार चल्दैन। त्यस कारणले म धर्म, प्रकृति र संस्कृतिलाई म एउटा यति चाहिँ नि म निचोड भएर अगाडि बढ्छु। मेरो चाहिँ नि राष्ट्रप्रेम मेरो भावना छ नै त्यही धर्म हो, होइन त? हजुर। यहाँको रचना छ अगाडि, एउटा रचना फेरि सुनाउनुहोस् न। कति मिठो रचना, अघि भर्खर पनि सुन्यौँ, फेरि पनि अर्को रचना। हजुर, मेरो एउटा छन्द कविता छ। यो चाहिँ मेरो भावनाले, मेरो मनले लेखेको। म त बस्छु सानो झुपडीमा शान्ति मनमाले, बुद्ध सरी कर्मा गर्छु जीवन आदर्श बनी ज्ञानी, सुन्दर भावना मनमा लिन्छु कुबेर सरी बन्छु धनी, प्रकट गर्छु पुकार गर्छु लक्ष्मीलाई, सर्वव्यापी गर्छु दानी ज्ञानी, उड्छु कर्म गर्छु हर दिन लेख्छु भन्छु शुभ कामना, सबैजनालाई राम्रो होस् पुगोस् मनोकामना। हे ईश्वर दैव सृष्टि तिमीलाई पुकार गर्दछु प्राणम, सबै प्राणीको हित होस् भने गर्दछु पुकार कामना। हे सृष्टि सर्वव्यापी मानव जाति बनुन् अति नै ज्ञानी, अरू उन्नत गर्नु नसके पनि भन्नु शुभकामना, मनोकामना पुरा गरून् आदर्श बन सबै इच्छा पुरा गरून्, सबै जाति धर्म संस्कृति एक आपसमा मिलन बिन्दु बनुन्। हे ईश्वर हाम्रो एउटै हुन्, प्रकृति सृष्टि सबै प्राणी जनको, केवल हामीले खोजी गर्नुपर्छ मिलन बिन्दु आत्मा ज्ञानको। धर्म विदोषी वैज्ञानिक सबै प्राणी हौ आत्मा बल ज्ञान, सबै प्राणी जगत ईश्वरको सृष्टि हुन् नगर्नु है अपमान। हे हिंसा नगर्नु प्राणी जगतको हित गर्नु, प्रकृति प्रेम गर्नु, सुन्दर भावना मनमा लिनु, ज्ञानको सृष्टि यही गर्नु, दीर्घ जीवन जिउनु, अमूल्य कर्म गर्नु, सबैको हित गर्नु, हितकारी कर्म गरी शान्तिको बैतरनी तरी स्वर्ग प्रस्थान गर्नु। ब्रह्मा हो ब्रह्माण्ड सृष्टिको प्रकाश किरण, दिव्य हौ दृष्टि, विष्णु हौ वायुमण्डली प्रेम करुणा भावनाको किस्ती, महेश हो पृथ्वी मर्ते लोक जगत जननी सृष्टि अनि मृत्यु, मनोभावना अमन आत्मज्ञानको कलम चलाई लेखिराखौँ कृति। हजुर, कस्तो मिठो समेटेर सबै धर्म, संस्कार, संस्कृति सबै यहाँले समेट्नु भएको छ। यति मिठो रचना कति बेला, कुन बेला लेख्नुहुन्छ यहाँ? लेख्न चाहिँ म शुभ बिहानी, अब म उठ्छु शुभ बिहानीमा चाहिँ म एउटा रचना गर्छु। हजुर, हरेक दिन चाहिँ एउटा शुभ बिहानीमा एउटा रचना गरेर अहिले फेसबुकतिर पनि म राखेको हुन्छु। मेरो भावना भनेको रचना, यो नेपाली समाज साहित्यलाई चाहिँ एउटा एकीकृत बनाऊँ होइन, धर्म संस्कृतिलाई एउटा समेटौँ भन्ने चाहिँ मेरो उद्देश्य हो। हजुर, त्यस्तै कारणले म लेखिरहन्छु, हरेक दिन लेखिरहन्छु म अहिले। हजुर, एउटा मानिस सफल हुन कसैको हात चाहिन्छ, साथ सहयोग चाहिन्छ भनिन्छ नि, तपाईँलाई साथ सहयोग गर्ने तपाईँको आज यो सफलताको पछाडि को छ? अब यसमा के छ भने अब चाहिँ यो अहिले म एउटा साहित्य प्रतिष्ठानमा पनि आबद्ध छु। हाम्रो सरस्वती म्याम, आदरणीय
राजन सर, उहाँहरूले एउटा चाहिँ नि मेरो लेखहरूलाई मन पराइदिनु भएको छ अनि मलाई चाहिँ नि साहित्यिक प्रतिष्ठानमा समेट्नु भएको छ। मलाई उहाँहरूप्रति चाहिँ नि गर्व छ। अरू त मलाई अरू भन्ने कुरा मेरो चाहिँ नि मैले आफ्नै विवेक र आफ्नै ज्ञानले मैले लेखेको हो। अरू त त्यस्तै अगाडि बढ्नुलाई चाहिँ हजुर उहाँहरूको यहाँ एउटा पनि नपढेको मान्छे, मतलब स्कुल नदेखेको मान्छे गोठालो जाँदाखेरि एक भारी दाउरा बेचेर होइन यहाँले चाहिँ त्यो पुस्तक किनेर आज वर्णमाला किनेर आज यहाँ यतिसम्म सफल भएर यी 2टा पुस्तक बजारमा ल्याइसक्नु भएको छ। हजुर मैले चाहिँ बजारमा राखेको छु। यता साहित्यिक प्रतिष्ठानहरू यतिर पनि राखेको छु। हजुर यो नौलिङ्गेश्वरको नौलिङ्गभित्र चाहिँ के दिन खोज्नु भएको छ त यहाँले? यो हाम्रो शिवलिङ्गलाई चाहिँ मैले एउटा व्याख्या गरेको छु। हजुर शिवको चाहिँ तल लिङ्गको तल चाहिँ एउटा आकृति छ। हजुर जुन चाहिँ नि पृथ्वी, त्यसपछि माथि चाहिँ हाम्रो ओम छ। हजुर त्यो ओम चाहिँ के छ भने वायुमण्डली, अनि त्यसपछि माथि चाहिँ लिङ्ग छ। लिङ्गलाई चाहिँ मैले ब्रह्माण्डको चाहिँ एउटा शक्ति हो भनेर चाहिँ लेख्न खोजेको हो। यसमा त्यो दिन खोज्नु भएको छ। यसै गरी ईश्वरको खोजी र प्राप्ति भन्ने अर्को पनि पुस्तक छ। यसमा चाहिँ के छ? चुटकरीमा भन्नु होला, किनभने हाम्रो समयले हामीलाई यो चाहिँ ईश्वरको खोजी प्राप्ति भनेको चाहिँ इमान्दार, इच्छा शक्ति, स्वच्छमान, स्वाभिमानी धन, यस्तै विभिन्न किसिमले आफ्नो एउटा खोजहरू, अब इमान्दारी हुनुपर्छ, स्वच्छमान हुनुपर्छ, खोज अनुसन्धान गर्नुपर्छ भन्ने एउटा खोजले चाहिँ मैले लेखेको हो। हजुर अनि अरू त त्यस्तै हो। हजुर फेरि पनि एउटा रचना सुनौँ न, किनभने हाम्रो समयले हामीलाई बाँधिसकेको छ, नेटो काटिसकेको छ। त्यसैले जाँदा जाँदै यहाँको एउटा मिठो रचना सुन्नै पर्छ। हजुर मैले यो हाम्रो एउटा प्रेमिका भनौँ चाहिँ एउटा त्यसको लागि एउटा गीत रचना गरेको छु। यो गीत चाहिँ अब सुन्नु होला। अँधेरीमा रुमालेको एक्लो जिन्दगी जिउन भई आइदेऊ मेरी मायालु, जुनको किरण भई आइदेऊ न मायालु मेरो जीवनमा, जुनको किरण भई आइदेऊ न मायालु मेरो जीवनमा। बुनबुन गरी घुमिरहेछ एक्लो भमरा, फुल भई फुलिदेऊ मेरी मायालु, फुलको सुबास भई आइदेऊ न मायालु मेरो जीवनमा। हजुर यो यस्तरी चाहिँ रचनाहरू छ। यस्तो मिठो रचना सुनाउनु भयो है। अँधेरीमा रुमलिएको एक्लो जिन्दगी जुन भई आइदेऊ मेरी मायालु। यहाँकी मायालु त आइसक्नु भएको छ नि होइन र? मेरो मायालु आइसकेको छ। हजुर धेरै पनि मायालु हुन्छ। मायालुको साथ पाएर आज सायद यो सफलता प्राप्त गर्नुभएको होला जस्तो लाग्छ। मायालुको साथ पनि छ, अहिले प्रकाश पनि छरिरहेछ। हजुर अहिले मेरो नानी बाबाहरू पनि बाहिर, एउटा नानी जापानमा पढ्दैछ। हजुर बाबु चाहिँ युएमा होटेल म्यानेजमेन्ट छ, होटेलको सेफ छ। सबै राम्रो छ। अहिले अब प्रकाश पनि छरिरहेको छ, मायालुले प्रकाश पनि छरिरहेको छ होइन। हजुर भनेपछि ती मायालुलाई धेरै धेरै धन्यवाद होइन त। यति राम्रो आज सुवास दुईतिर फैलिएको छ। आज यो साथ सहयोग पाउनु भएको छ। भनिन्छ नि प्रत्येक मानिसको पछाडि सफलतामा उहाँको अब पुरुषको पछाडि होइन महिला हुन्छ। यो श्रेय चाहिँ भाउजूलाई नै जान्छ, उसलाई पनि जान्छ र अरूको पनि, अरूले पनि यो गीतको एउटा फलो गरेर जानु होला। अनि आजको चाहिँ यो वसन्त पञ्चमी सरस्वती पूजाको दिनमा आज चाहिँ नि मैले चाहिँ नि धेरै वर्ष अगाडि माता सरस्वतीलाई सपनामा देखाएको थिएँ। आज चाहिँ प्रत्यक्ष देख्नु पाएको छ। हजुरलाई हजुर धन्यवाद। हजुर धेरै धेरै धन्यवाद। यति मिठो रचना सुनाउनु भयो। वास्तवमै इच्छा शक्ति हुनुपर्छ श्रोता मित्र। उहाँको इच्छा शक्ति कहिले पनि मरेन। आज त्यही इच्छा शक्तिकै कारण एउटा सफल व्यक्तित्व तपाईँ हाम्रो सामु आज उहाँकै मुखबाट सुनिसक्नु भएको छ। उहाँले चाहिँ सपनामा स्वयं मातापिता र
स्वयं सरस्वती माता उहाँलाई अराएर यसरी यसरी लेख बाबु तिमी यो बाटोमा हिँड भनेदेखि उहाँले सुरु गर्नुभएको भन्ने अघिल्ला हाम्रा कुराकानीमा पनि उहाँले बताइसक्नु भएको छ। आज सोही दिन परेछ भाग्यवश, अझै पनि उहाँको सफलताको कामना। उहाँले धेरै रचनाहरू लेख्नु भएको छ, धेरै उहाँका रचनाहरू छन्, धार्मिक छन्, देशप्रेमी छन्, माटो प्रेमी छन्। यस्ता श्रृङ्गारिक चाहिँ उहाँका अलिक थोरै हुन्थ्यो, यो चाहिँ विशेष भाउजूलाई नै होला। र उहाँले जस्तै यहाँहरूले पनि आफ्नी प्रेमिकालाई माया गर्नुहोला, यसरी नै साथ सहयोग दिनुहोला। यो श्री पञ्चमीको दिन यहाँहरूलाई शुभकामना दिँदै आजको यो बसाइमा अझै पनि मिठा मिठा गीत र उहाँका अनुभव कुराहरू सुन्न बाँकी नै थिए, तर पनि के गर्नु, समयले नेटो काटिसकेको छ। समयको अगाडि कसैको केही चल्दैन, त्यसैले समयलाई मध्यनजर गर्दै आज हामी बिदा हुन्छौँ यहाँबाट। हस्त सूर्यजी, यहाँसम्म आएर यहाँले आफ्नो अमूल्य समय दिनुभयो, आफ्नो अनुभव सेयर गर्नुभयो, मिठा मिठा रचनाहरू सुनाउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हजुरलाई पनि धेरै धेरै धन्यवाद। आजको पञ्चमी सरस्वती माताले सम्पूर्णलाई ज्ञान प्रदान गरून्, यी मेरो शुभकामना। धन्यवाद। हजुर श्रोता मित्र, सरस्वती माताले उहाँलाई ज्ञान प्राप्त गरेर आजकै दिन भनिन्छ नि बुढो मकैमा गोडमेल लाग्दैन, तर होइन रहेछ। उहाँले गरेर देखाउनु भयो। 2टा कृति बजारमा छन्, यहाँहरूले पनि पढ्न सक्नुहुनेछ श्रोता मित्र। त्यसैले श्री पञ्चमी सरस्वती माताको साथ सहयोग र आशीर्वाद भयो भने अवश्य पनि सफल भइन्छ, तर आफू मेहनत र निरन्तर लाग्नुपर्छ। हस्त श्रोता मित्र, यिनै भलाकुसारीका साथ आज हामी यहाँहरूबाट छुट्टिने क्रम भइसकेको छ। कार्यक्रम सुनेर साथ दिनुभएकोमा म कार्यक्रम प्रस्तुता सरस्वती गौतम र क्यापिटल एफएम परिवारको तर्फबाट हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै यहाँहरूका सल्लाह सुझाव र साथको अपेक्षा गर्दै अर्को हप्तासम्मको लागि कार्यक्रमबाट छुट्टिन्छु। क्यापिटल एफएम सुन्दै रहनुहोला। हवस् त, म सरस्वती गौतम बिदा हुन्छु। नमस्कार, शुभ सन्ध्या, जय साहित्य। भाषा, साहित्य र संस्कृतिको साझा चौतारी। क्यापिटल एफएम 92.4 मेगाहर्ट्जमा कार्यक्रम सिर्जनाको डबली।